हामी अब त्यो बोटमा जाने अनि अल्पसी नेक्स्ट भिडियोमा आउनु बाई हेलो गाइस लो बोटमा गएको ब्लू वाला लङ टुर हो 2 आवर वाला अनि enjoy there over there enjoy one more and next video bye bye यो बोट रहेछ यस आज बोट जाँदैछ बाबु दुबई क्यानल मारिन ट्रान्सफर यति राम्रो रहेछ नि Yes, very nice. यस्तो रहेछ दामी रहेछ ए खानेकुरा नि गर्दो रहेछ anywhere everywhere hello where's our ship यहाँ ऊ त्यो हेर नि त्यहाँ त्यो काठ ढुङ्गा होइन यो स्टोनको यार काठ जस्तो बनाएको कस्तो बनाएको त होइन होला हौ बनाएर हालेको होला सिमेन्टको पनि काठको बनाएको छ है बाबु ल यस्तो पो रहेछ स्टोन स्टोन हो नि यो कहाँको हाउस हुन्छ र बाबा यसरी समुद्र बारे है ल हेर्नु है दुबईमा यस्तो समुद्र बारेर पुरा स्टोनलाई त्यो काठ जस्तो बनाएर बारेर छ कस्तो राम्रो देखेको है होइन चस्मा राखिदिने ल्याए नि यहाँ उसमा रुमाल छ त्यो बाहिर गएर भ्यू हेर्ने हो माथि उठेर हेर नि तिमी बाबा गाडी ट्रकसँग पछाडि हालेको हो बोटमा पानी हाल्ने त्यही हो ऊ त्यो भाइरल ब्रिज ओ बाबा ब्रिज नेपाली छैन हिन्दी मात्रै जामना कामरा ए वक्का वक्का ए जामना माना मना रोवेरा इसिसा बाउ अति ओ कार्गो बोट हाम्रो आहा त्यही बाबु अति हाम्रो कार्गो बोट हाल त साउन्ड पुगिसक्यो हामी पुगिसक्यो अझै टाढो छ नेपाल हो पछाडि खस्ला जानु होला टिकट गरे फुट खस्ला अरे सानो त्यस्तो खस्ला त्यो कार्गो बोट हो कि आउँदैछ रहेछ त नि हाम्रो कार्गो बोट हो लाइभ देखिनु भयो त है फर्स्ट टाइम हो सबै यस्तरी बारेछ बाबु यहाँ बसी बसी नाच्यो अरे ह्याप्पी धेरै भएको हो नि ओभरलोड भयो क्या ह्याप्पी ओभरलोड भएको मम्मी बिर्स यस्तो पनि भन्छ यस्तो बाबा यस्तो पनि गर्छ यस्तो यो देख्नुस् Oh, that's good. घरमा
This is Legoland. ओ त्यो क्यासल Yeah. हैन लेगोल्यान्ड हैन Swimming. ह जेबियर को पुल ब्लू वाटर जेबियर यस्तो नाइस है बाबु तानीको ये बिल्डिंग कस्तो दामी बना है यामा डिजे अरे नाम पनि यहाँ चाहिँ यस्तै जेस्की यसले चाहिँ यहाँ पछाडिबाट अर्को जेस्की तान्दैछ यहाँ बिग्रेको होला क्या त्यो कि नयाँ हो के त्यसरी कहाँ हिँड्ने गोला त्यहाँ खाली हो भएर उस भएको हो क्या कि मान्छे उतै झऱ्यो क्या हैन बिगाडेको अर्को मान्छे प्रिङ गर्छ अर्को मान्छेले नि सिङ्गल एकै लिएर गयो त त्यो फ्रेस मिल्क किन आएन हङ्ग्री भर्खर स्यान्डविच खानु भएको छ वाउ भेरी गुड नाइस नाइस वाउ यो नाइटको लागि होला क्या यो सुत्दै होला नि यो पनि बुरुज अलरको जस्तो बनामाथि स्विमिङ गरेर सुतेको त ए प्रभु यो के हो यो दुईटा बिल्डिङ चाहिँ बुरुज अलरको डिजाइन बनाएर छ है ल अब बोटबाट झरेर हामी घर जाँदैछौँ यहाँ चाहिँ वकिङ रोड भेरी नाइस See you भन्न बाबु बाई